आज इपिएस टपिक एडभान्स बुकको फिनखानेको अन्तिम पार्ट है त आज हामी च्याप्टर फिफ्टी सेभेन एन्ड फिफ्टी एटमा रहेका महत्त्वपूर्ण फिनखानीहरू अध्ययन गर्नेछौँ केही बुझिएको छैन यदि कन्फ्युज छ सल्लाह सुझाव भयो भने कमेन्ट गर्नुहोला है त ल अब सुरु गरौँ ओसिप छिलगुवा साप जाँगुल फेनगेङ हागो सिफुन्दे कार्यस्थल परिवर्तन गर्न मन लागेको थियो आ, यो च्याप्टरको फिनखानीहरू हेरौँ है त फिनखानी मातुन फियनुल खोल्ला थेवारुल वानसङ हाँस्यो खाली ठाउँमा मिल्ने कुरालाई रोजेर रो संवाद पुरा गर्नुहोस् नम्बर एकमा रहेको छ खुल्लो खेयाकी मान्डो थोइमन अटक्के हाल गइयो गाले भन्छ श्रम सम्झौता सकियो भने के गर्नु हुनेछ के गर्नु हुनेछ भनेर गरे क्वेसन गरेको छ अनि नाले भन्छ खेयाकुल डरट डर हारे गयो छिगुङ थानिनु होइसागा छोउन खत सयो भनेपछि सम्झौता डड गर्ने विचार छ अहिले जाने कम्पनी राम्रो छ जस्तो छ अप्सन नम्बर एकमा रहेको छ ख्याङसिन ख्याङसिन भनेको नवीकरण अर्को चाहिँ नम्बर दुईमा हेजी हेजी भनेको चाहिँ रद्द खियाक उल सम्झौतालाई चाहिँ ख्याङसिन नवीकरण गर्ने विचार छ यसको सही उत्तर चाहिँ नम्बर एक को हुन्छ है त अब नम्बर दुईमा हेरौँ गाले भन्छ थसाङ खोङजाङ उल उन्याङ आर हानुन गयो अब कम्पनी सञ्चालन नगरिने हो भने चाहिँ अब धेरै अब कम्पनी चाहिँ सञ्चालन नगरिने हो भनेर क्वेसन गरेको छ र नाले भन्छ अनि यो साजङ्गी इस छिगुमोन छाम्सी डरड छुङ होइन समस्या भएर केही डरडर भइरहेको छ नम्बर अप्सन नम्बर एकमा छ यो युअप युअप भनेको चाहिँ लामो समय बिदालाई युअप भन्छ नम्बर दुईमा चाहिँ फेङप भनेको चाहिँ कम्पनी बन्द थायी रूपमा बन्द यो चाहिँ अस्थायी रूपमा यो चाहिँ स्थायी रूपमा त्यसैले यो चाहिँ बन्द भएको होइन साजङ इस छिगुम छाम्सी भनेको चाहिँ केही समयको लागि डर छुङ यो भइरहेको छ भन्नाले युअप यसको चाहिँ केही समयको लागि कम्पनी बन्द भएको भन्दाखेरिमा युअब अस्थायी भन्दा यसको सही उत्तर हुन्छ नम्बर एकको यु हप अब अगाडि बढौँ अर्को रहेको छ गा खुन्मुजी डडर्ट हुन् मेदवन काजी खानु हो कार्यस्थल कतिपटकसम्म सम्भव छ नाले भन्छ साम्बन काजी फाकुसु इस्नुन खल्लो आ, आल्गो सो तिन पटकसम्म सर्न सक्ने नियम थाहा छ अप्सन नम्बर एकमा सिन्सङ र अप्सन नम्बर दुईमा फेनगेङ खुनमुजी कार्यस्थल र मेदबन काजी खानुङ यो कतिपटकसम्म सम्भव छ भन्नाले सिन्सङ हुँदैन यसको सही उत्तर हुन्छ फेनगेङ कार्यस्थल चाहिँ परिवर्तन कति कतिपटकसम्म सम्भव छ यसको सही उत्तर नम्बर दुई है त अब अर्कोमा जाउँ खुनमुजी रुल फाकुगो सिफुन गाइस सयो गाले भन्छ खुनमुजी रुल फाकुगो सिफुन गाइस सयो कार्यस्थल परिवर्तन गर्न चाह चाहने कारण छ चा, अर्कोमा भन्छ मेत्ताल चाहिँ इम्गोमुल मोद फाता सयो डडर दो फेन्गिङ सायोगा थोइजियो कति महिना तल पाउन सकिएन पनि परिवर्तन कारण हुनेछ अब अप्सन नम्बर एकमा हेगो भनेको चाहिँ हेगो हेगो भनेको चाहिँ निष्कासन भन्ने हुन्छ नम्बर दुईमा इमगुम इमगुम भनेको चाहिँ इङ्गुम छेबुल रकम भुक्तानी कति महिनासम्म कति महिना तल पाउन सकिएन भने इङुम सिगुल थो फ्यान्गिङ सायगो थोइजियो भने तल नपाएको कारण हुनसक्छ भन्नाले यसको सही उत्तर हुन्छ नम्बर दुईको इमगुम छेगु छेबुल रकम भुक्तानी है त अगाडि बढौँ नम्बर एकमा रहेको छ घाले भन्छ खेनजगिन साजङ सेङ्गेस सा खोयाङ ए छाम्सी थाने उल्के थोस हो व्यक्तिगत अवस्था देखा परेर जन्म ठाउँमा छोटो समय गएर आउनु पर्यो पर्ने भयो अर्कोले भन्छ ने फान्जाङनिन् थुरसो डरट सिङछङ सर्नुन छेछुल हेस हो हजुर म्यानेजरलाई जानकारी गराए डट निवेदन पत्र पेस गर्नुभयो अप्सन नम्बर एकमा सापजाङ फेनगेङ कार्यस्थल परिवर्तन अप्सन पर नम्बर दुई छेपगुक हगा पुनः प्रवेश यसको सही उत्तर हुन्छ नम्बर दुई छेपगुक हगा अब अर्को जाउँ गाले भन्छ इरग्ञे पाल्ली खोयाङे थोरा खानुन गयो यसरी छिटो जन्म ठाउँमा फर्कन जानु हुने हो अर्कोले भन्छ ने अबनिगा फ्यान्छान उसेर्छ डट हागे थोसयो हजुर आमालाई असजिलो भएर डरट गर्ने भए नम्बर एकमा कुक भनेको पुर्नुप्रवेश नम्बर दुईमा छोगी खुइकुक भनेको चाहिँ तत्काल स्वदेश फर्कनु यसको सही उत्तर हुन्छ अप्सन नम्बर दुईको दुम्म। छोगी खुइकुक अब अगाडिको बढौँ इभन्जु काजी खुनमु हागो थाउजु छुल छुलगु छुल्गुकिज्यो यो हप्तासम्म काम गरेर अर्को हप्ता फर्कने हो अर्कोले भन्छ ने खुम्युले डट नामेन छुकगुक छुनबी हारे गयो भनेपछि हजुर शुक, शुक्रबार फर्कने तयारी गर्ने विचार छ न अप्सन नम्बर एकमा सिन्गो हागो रिपोर्ट गरेर अप्सन नम्बर दुईमा थोइसा हागो अवकाश भएर इभन्जु काजी खुनमो हागो ठाउँमै छुल्गुन हाज्यो अनि खुमे खुम्योले हजुर शुक्रबार डड नाम्य छुल्गुन अब भनेपछि यसको सही उत्तर चाहिँ अप्सन नम्बर दुई थोइसा हागो अवकाश भएर चाहिँ फर्कने तयारी गर्ने विचार छ हुन्छ अब चाहिँ अर्कोमा जब छेबगुक हगा सिन्सङ सरुल छेचुल हागो इल्सी छुलगुक हेस्दागा इबगुक खामेन थासी हगारुल फात फाताया हेयो फाता हे भनेपछि पुनः प्रवेश गर्न निवेदन पत्र पेश गरेर अस्थायी रूपमा फर्कन भित्यो भने फेरि अनुमति दिनुपर्छ अर्कोले भन्छ अनि हो यी खेङेन छेबकु खगागागा होइन यो अवस्थामा चाहिँ पूर्ण प्रवेश अनुमति नम्बर एकमा खानुङ हे हो खानुङ हे हो सम्भव हुनु नम्बर दुईमा म्यान्जे थोयो भनेको चाहिँ लागु हुन्छ यसको सही उत्तर हुन्छ नम्बर दुई त्यस्तो अवस्थामा नपर्ने भएर अटोमेटिकै लागु हुन्छ मेन्जे थोइयो भने चाहिँ पारित हुन्छ अथवा लागु हुन्छ मेन्जे थोइयो लागु हुन्छ पारित हुन्छ है त तसिफ फाल्गुवा छेरियो खिगानु एन्जाङ होए कोक सिन्गो हेयाए बसाइ अवधि थपेपछि अनिवार्य जानकारी गराउनु पर्छ नम्बर एकमा रहेको छ गाले भन्छ छेरिउ खानु डडड उन अधि नवास बसाई सम्भव डरड कहाँ आउँछ नाले भन्छ ओर्गिन थुङ जुङ थोइत्म्यनी नालचा गा छको स् विदेशी प्रमाणपत्रको पछाडि मिति लेखिएको हुन्छ नम्बर एकमा खिगान नम्बर दुईमा से थेसाङ खिगान भनेको चाहिँ अवधि अनि थेसाङ भनेको चाहिँ विषय छेरियो खानु खिगान यसको सही उत्तर हुन्छ अवधि नम्बर एकको दुई नम्बर रहेको छ डर रह ड्रट खिगानो लियन्जाङ हारेमेन आ, सारामी तारो सिन्सङले हो अवधि थप गर्ने हो भने मानिसहरूले छुट्टै निवेदन दिनुपर्छ नाले भन्छ आनी हो खुगन इलहानुन खुन्मुजीवी सापजुगा सिन्सङ यो हो, होइन त्यो काम गर्ने कामदारको रोजगारदाताले निवेदन गर्छ भनेपछि अप्सन नम्बर एकमा खियाक अप्सन दुईमा छुयप भनेको रोजगारी यसको सही उत्तर हुन्छ नम्बर एकको खेया खेया खिगानी एन्जाङ हारेनु सारा सारामी तारो सिन्सङ चाहिँ सम्झौता अवधि थप गर्ने हो भने मानिसहरूले छुट्टै निवेदन दिनुपर्छ भन्ने हुन्छ यसको सही उत्तर अप्सन नम्बर एकको खेयाको है त अब चाहिँ अर्कोमा जाउँ गाले भन्छ छेरियो खिगान डरडर सिन्सङल अधि यसै हो वर्षाई अवधि डरडर निवेदन कहाँ दिने नाले भन्छ छुरी खुगारी समुसो यस हे अध्यागमन विभागबाट गर्छ नम्बर एकमा एन्जाङ नम्बर दुईमा छुयप एन्जाङ भनेको थप छुयप भनेको चाहिँ रोजगारी छेरियो गान एन्जाङ कहाँ गर्ने थप कहाँ गर्ने अप्सन नम्बर एक यसको सही उत्तर अब चाहिँ अर्कोमा जाउँ छेरुजी छेरुजी इब्जुङ सर अतन खसु खसी इस बसाइको प्रमाणपत्रमा कस्तो कुरा हुन्छ नाले भन्छ खजु हागो इस इसुमुल छुम्बी हानुन डरड थुङ्गी फिल्युङ यो बसोबास गरेको प्रमाण प्रमाणित गर्ने आवश्यक हुन्छ नम्बर एकमा इम्देछा खियाक्स भाडाको घरभाडाको सम्झौता नम्बर दुईमा छा चा, छाजिन छुलगुक खाक्स भनेको स्वयं फिर्दा फारम यसको सही उत्तर हुन्छ इम्देछा खियाक्स आ, एक नम्बरमा रहेको छ छेरु यन्जाङ सिन्गुरुल असे आनन्दे थोङ सिगानी आन्यो भनेपछि बसाई थपको निवेदन चाँडै गर्नुपर्ने थियो त्यस्तो समय नै छैन नाले भन्छ असासे हो छेरु खिगानी मान्यो थोमन डर छेउगा थोइयो चाँडै गर्नुहोस् बसाई अवधि सकियो भने आर... डरड बसाई हुन्छ अप्सन नम्बर एकमा फुल फुलबप भनेको चाहिँ अवैधानिक नम्बर एकमा हाफबप भनेको चाहिँ वैधानिक यदि बसाई अवधि सकियो भने त्यस्तोलाई अवैधानिक बसाइ हुन्छ यसको सही उत्तर हुन्छ नम्बर एकको फुलबप अब अर्कोमा जाउँ छुयप हासिन गज्यो काम गर्नुहुन्छ छुङ्म्याङ शरीर उल छेचुले सो छेजुले छुसियो प्रमाणित कागज पेस गर्नुहोस् अर्कोले भन्छ अफ भनेको काम डर डट रुल छेचुल हामेन थोइल्कायो पेस गर्दा हुन्छ अप्सन नम्बर एकमा सिन्सङ छ निवेदन पत्र नम्बर दुईमा वाकिन्स छ भनेको चेक जाँच पत्र प्रमाणित भनेकोपछि पछि निवेदन मिल्दैन त्यसैले यसको सही उत्तर हुन्छ नम्बर दुईको छ वाकिन्स वाकिन वाकिन रुल छेचुल हामेन थोइल्कायो भन्छ अब अगाडि बढौँ नम्बर तिनमा रहेको छ सुसुरु सि सिन्गो हान गयो आफैले निवेदन दिने हो भनेर क्वेसन गर्छ अर्कोले भन्छ ने हजुर डुलगुक उल हामेन छे चेव, छेबुक हाल्दे थोमी थोन्दागो हेसयो स्वदेश फर्केर पुनः प्रवेश गर्दा सहयोग हुने भएकाले अप्सन नम्बर एकमा खाङजे भनेको बाध्यतावश नम्बर दुईमा छाजिन भनेको आफै स्वेच्छाले यसको सही उत्तर हो अप्सन नम्बर दुईको छाजिन भनेको स्वेच्छाले स्वदेश फर्केर पुनः प्रवेश गर्दा सहयोग हुने भएकोले भन्न खोजेको अब जाउँ चार नम्बरमा सिन्छ डट ई डर छिनास सिन्गोरुल हामेन फलगुमुल नेयो निवेदन डर डट कटेर निवेदन दियो भने जरिवाना लाग्छ अर्कोले भन्छ ने नालचा रुल खियक हिया गेस्ने हो हजुर मिति ख्याल गर्नुपर्ने रहेछ अप्सन नम्बर एकमा खिगान भनेको अवधि अप्सन न दुईमा थेसाङ भनेको चाहिँ विषय यसको सही उत्तर हुन्छ सिन्छङ खिगान भनेको चाहिँ अब सिन्छङ खिगान यी छिनास सिनगुरुल सिङ्गुरुल हाम फल्गु नि यदि अवधि कटेर निवेदन दियो भने जरिवाना लाग्छ है त ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद कृपया यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन ना गरिदिनु होला जसले गर्दा आगामी यस्तै यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ र कृपया च्यानललाई लाइक अनि के कस्तो लाग्यो सुझाव सल्लाह मुनि कमेन्ट गर्नु न न होला हस् धन्यवाद